उस रब का शुक्राना, उस रब का शुक्राना। ओम शांति। आज विशेष रहेको छ आचरण निर्माणमा राजयोगको महत्व। अत्यन्त स्तरीय विषय हामीले आज प्राप्त गरिरहेका छौं, किनकि हामीले धेरै लामो समयदेखि राजयोगको अभ्यास गरिरहेका छौं। राजयोगको अभ्यास गरिरहेका छौं। धेरै हदसम्म हाम्रो आचरण निर्माण पनि भएको छ र कतिपय निर्माण हुनको लागि बाँकी छ। जब निर्माण पूर्ण रूपमा भइसक्दछ तब नै कर्मातीत अवस्था पनि प्राप्त हुन्छ। सफल राजयोगी दिव्य आचरणले युक्त आदर्श ब्रह्म कुमार कुमारी अर्थात् दिव्य आचरण युक्त हुन अत्यन्त जरुरी छ। आचरण निर्माणको लागि मानिसलाई नै, आचरण निर्माण गर्ने मानिसलाई नै आचार्य अर्थात् विशिष्ट विद्वान गुरु भन्ने गरिन्छ। परमात्मा सद्गुरुले बाबाका प्यारा रत्नहरूलाई मास्टर सद्गुरुको रूपमा टाइटल दिनुभएको छ। सबैले यो कुरालाई त बुझ्नु भएको छ। र विशेष गरेर बाबा यस धरतीमा शिव बाबा आउनुभयो। के को लागि आउनुभयो? यो धरती तमो प्रधान बनिसकेको छ। कलियुगको अन्तिम चरण भइसकेको छ। र यस कलियुगी धरतीमा, यस पृथ्वी रङ्गमञ्चमा पाठ खेल्ने पात्रहरू पनि पतित बनिसक्नु भएको छ। यी पतित मनुष्य आत्माहरूलाई अनि यो धरतीलाई पावन बनाउनको लागि, नूतन सृष्टि निर्माण गर्नको लागि, स्वर्णिम सृष्टि निर्माण गर्नको लागि परमात्मा यस धरतीमा आउनुभयो। आचरण सिकाउनको लागि। हुन त परापूर्व कालदेखि आचरण निर्माणको लागि धेरै गुरुहरूले, पण्डितहरूले, विद्वानहरूले कोसिस गर्नुभयो, तर आचरण निर्माण हुन सम्भव रहेन। जन जन सृष्टि पतित तमोगुणी बन्दै गयो र बाबाले आएर हामीलाई ओमको ध्वनिद्वारा आचरण निर्माण गर्नको लागि शुभारम्भ गर्नुभयो। सृष्टिको रचयिता शिव बाबा पशुपतिनाथ यस धरतीमा आजभन्दा 84 वर्ष पहिले, वर्तमान समय पाकिस्तानमा पर्दछ, हैदराबाद सिन्धी भन्ने ठाउँमा, सिन्ध भन्ने ठाउँमा शिव बाबा एक साधारण मानिसको तनमा प्रवेश भएर आफ्नो दिव्य परिचय दिनुभयो। यो साधारण व्यक्ति हो सृष्टिको सुसंस्कृतले भरिएको, सुसंस्कृतिले भरिएको एक विद्वान, श्रेष्ठ, उच्च कुलीन व्यक्ति र सुसंस्कारित हुनुहुन्थ्यो। उहाँको शरीरमा प्रवेश भए पश्चात शिव बाबाले आफ्नो परिचय दिनुभयो। पहिलो परिचय नै दिनुभएको थियो, म कस्तो छु भन्ने कुराको हामीलाई स्मृति दिलाउनु भयो, जो हामीले बिर्सिरहेका थियौं। भन्नुभयो कि ब्रह्माको शरीरमा प्रवेश गरेर निज आनन्द स्वरूपाय शिवोम शिवोम, प्रकाश स्वरूपाय शिवोम शिवोम र ज्ञान स्वरूपाय शिवोम शिवोम, यो तीनवटा ध्वनिहरू बाबाले हामीलाई सुनाउनु भयो, आफ्नो परिचय दिनुभयो। बाबा परमधाम निवासी बाबा शिव बाबा आफू सर्वोत्कृष्ट समाधिको रूपमा रहेको हुनुहुन्थ्यो। सृष्टिको निर्माणको लागि बाबा यस धरतीमा अवतरण हुनुभयो।
र अवतरण भएर हामीलाई सबैभन्दा पहिले शिक्षा नै दिनुभयो ओम ध्वनिको। ओम उच्चारण गर्नुभयो। हुन त धेरै लामो समयदेखि ओमको उच्चारण गरि नै रहनु भएको थियो सबैले, कि गुरुहरूले, धर्म गुरुहरूले, धर्म पिताहरूले ओमको उच्चारण नगर्नु भएको होइन, उच्चारण गर्नु भएको थियो। तर यो ओमको उच्चारणमा जुन किसिमले तीनवटा शब्दहरूको समन्वय बनेको हुन्छ, तीनवटा अक्षरहरू समन्वय बनेर यसको उच्चारण भएको हुन्छ र त्यसले आचरण निर्माण गर्दछ, त्यो भने व्यक्तिलाई थाहा भएन। र बाबाले आएर ओमको उच्चारण गर्दाखेरि 3 अक्षरबाट उच्चारण गर्नुभएको थियो। जस्तो ओम ध्वनि उच्चारण गर्दाखेरि 3वटा अक्षरहरू प्रयोग गरिन्छ। पहिलो अ, त्यस पछाडि उ, त्यस पछाडि म। अ को अर्थ नै हुन्छ आचरण निर्माण गर्नु, उ को अर्थ हुन्छ उच्चारण गर्नु र म को अर्थ हुन्छ मनन गर्नु। प्यारो बाबाले हामीलाई यो तीनवटा अर्थ अनुसारको शिक्षाले सम्मानित गर्नुभएको छ र हामीले सबैभन्दा पहिले आचरण निर्माण गर्नु पर्यो। हाम्रो आचरण बाबाको शिक्षा पाएदेखि नै शुभारम्भ भएको छ। जुन दिन बाबाको शिक्षा हामीले प्राप्त गर्यौं कि म आत्मा हुँ, यो सृष्टि रङ्गमञ्चमा नाटक खेलिरहेको छु, म आत्माको पिता परमात्मा शिव बाबा हुनुहुन्छ भन्ने यो स्मृति दिलाउनु भयो, त्यस दिनदेखि नै हाम्रो आचरणको शुभारम्भ भयो। र कयौं भाइ बहिनीहरूले जब यो शिक्षालाई सुन्नुभयो, त्यस पछाडि उहाँहरूले जुन बाबाले दिएको आचरण छ, सात्विक भोजन, शुद्ध भोजन, साथसाथै ब्रह्मा बाबाले अपनाएका दिनचर्याहरू र यसको साथसाथै जुन दिनचर्याहरू अपनाउनु भयो, ब्रह्मचर्य व्रत पालन गर्नुभयो र असल ज्ञानी आत्माहरूको संगत गर्न सिक्नुभयो, यो शुभारम्भदेखि नै गर्न सुरु भयो। र यस आचरणले मानिसहरूलाई पनि धेरै समाजमा प्रभाव पारेको छ। कि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा ओम शान्तिमा जो व्यक्तिहरू जानुहुन्छ, उहाँहरूको शुद्ध भोजन छ, उहाँहरूले श्रेष्ठ व्यक्तिको मात्रै संगत गर्नुहुन्छ, उहाँहरूको बिहानदेखि बेलुकासम्मको आचरण धेरै राम्रो छ भनेर भन्नुहुने गर्दछ। र यो त हाम्रो भइरहेको छ, त यो बाहिरी आचरण देख्नमा आउँछ, तर सूक्ष्म आचरण भने निर्माण हुन धेरै हदसम्म बाँकी छ। त्यो सूक्ष्म आचरण, सूक्ष्म कर्म इन्द्रियहरूलाई संयममा राख्ने अब हामीले यो पुरुषार्थ गर्नु जरुरत हामीले महसुस गरेका छौँ। र प्यारा बाबाले सूक्ष्म जो इन्द्रियहरू छन्, सबभन्दा पहिले आउँछ हाम्रो मन। मनमा शुद्ध सात्विक विचारहरू, मनमा शुद्ध र समर्थ विचारहरू उत्पन्न हुनु जरुरी पर्दछ। प्रायजसो साधकहरूको मनमा शुद्ध सात्विक र समर्थ विचारहरू चल्ने ठाउँमा, श्रेष्ठ विचारहरू चल्ने ठाउँमा व्यर्थ संकल्प, परदर्शन, अरूहरूको अवगुणको चिन्तन ज्यादा चल्ने गर्छ, जसले गर्दाखेरि मन दूषित हुन्छ। मन दूषित भएको कारणबाट बाबासम्म मन एकाग्र गर्न सक्दैन। शुद्ध मनबाट नै मन एकाग्र हुन्छ। यसै गरेर बुद्धिमा जो स्मृति छ, नेगेटिभ स्मृति, विभिन्न घटनाहरूको स्मृति,
दोस्रो व्यक्तिहरूको आकर्षणको स्मृति जसको कारणबाट बुद्धि पनि अशुद्ध बन्दछ। अशुद्ध बुद्धिले एकाग्र हुनको लागि धेरै कठिन हुन्छ। त्यसकारण हामीले बुद्धिलाई पनि शुद्ध बनाउनु पर्ने हुन्छ, समर्थ बनाउनु पर्ने हुन्छ, जसले गर्दा निर्णय दिने एकाग्रता शक्ति, परख शक्ति, सहन गर्ने शक्तिहरू हामीमा निर्धारित हुन्छ। यसैले बाबाले तपाईँ हामीलाई अहिले सूक्ष्म इन्द्रियहरूको संयमतालाई विशेष गरेर अपनाएर योगयुक्त बन्नको लागि हामीलाई निर्देशित गरिराख्नु भएको छ र बाबाले भन्नुहुन्छ कि मलाई याद गर। यस यादको माध्यमद्वारा नै तिम्रो मनमा व्यर्थ सङ्कल्पहरू समाप्त हुन्छ, नेगेटिभ सङ्कल्पहरू समाप्त हुन्छ, परदर्शनका सङ्कल्पहरू समाप्त हुन्छ। तिमी मेरो स्वरूपमा एकाग्र हुन सक्दछौ र तिम्रो बुद्धि पनि शुद्ध हुन्छ, श्रेष्ठ हुन्छ, समर्थ हुन्छ र मसम्म तिम्रो एकाग्रता बढ्दै जान्छ। जति जति बाबालाई हामीले याद गर्दै जान्छौँ त्यति त्यति हाम्रो एकाग्रता शक्ति बढ्दै जान्छ। जति जति हामी शुद्ध सङ्कल्पमा रमाउँदै जान्छौँ त्यति मन एकाग्र हुँदै जान्छ। मन र बुद्धिको एकाग्रताले परमात्मा बाबासम्म प्राप्त भएका जुन खजानाहरू छन्, आत्मिक शक्तिहरू छन्, त्यो हाम्रो आत्मामा स्वतः नै रिचार्ज हुन्छ। त्यो रिचार्ज हुनको लागि शुद्ध मन, शुद्ध बुद्धिको जरुरी पर्दछ र वर्तमान समय हामीले मनको शुद्धिकरण र बुद्धिको शुद्धिकरण गर्नको लागि अति नै आवश्यक पर्दछ। यसको लागि विशेष हामीले अटेन्सन दिनु पर्यो, चेकिङ गर्नु पर्यो। काहीँ कतै मेरो मन त नेगेटिभ विचारतर्फ, व्यर्थ विचारतर्फ, परदर्शनतर्फ त गएको छैन। काहीँ मेरो बुद्धि दोस्रोको शरीरप्रति आकर्षित त भएको छैन, कुनै नकारात्मक घटनातर्फ त आकर्षित भएको छैन। त यस कुराहरूलाई हामीले ध्यान दिएर अटेन्सन दिउँ भनेदेखि र यसबाट हाम्रो मन र बुद्धिलाई बचाएर श्रेष्ठ विचार, समर्थ विचार तर्फ लगायौँ भने आत्मा चिन्तनको विचारमा, परमात्मा चिन्तनको विचारमा, परमात्माले दिएको ज्ञान मुरलीको चिन्तनमा हामीले लगायौँ भने मन शुद्ध हुन्छ। परमात्माको याद पटक पटक हामीले गर्दै रह्यौँ भने बुद्धि शुद्ध हुन्छ र हामी हाम्रो तपस्या र साधनालाई तीव्र गतिले अगाडि बढाउन सक्दछौँ र हामीले कर्मातीत अवस्था प्राप्त गर्दछौँ। यसको साथै मन बुद्धिलाई सकारात्मक तर्फ लैजानको लागि हाम्रो आँखाको पनि त्यत्तिकै के छ, आवश्यकता छ। शुद्ध हुनको लागि पनि त्यत्तिकै आवश्यकता छ। हाम्रो दुई किसिमको आँखा हुन्छ। एउटा त हाम्रो बाहिर देखिने आँखा, भित्र देखिने आँखा, भित्र बुद्धिको आँखा, जो मन र बुद्धिको एकाग्र अवस्थाको आँखालाई नै ज्ञान नेत्र, भित्री आँखा भनिन्छ। र यो आँखालाई शुद्ध बनाउनको लागि बाहिरी नेत्रलाई पनि हामीले शुद्ध दृष्टि बनाउनु पर्ने हुन्छ, पवित्र दृष्टि बनाउनु पर्ने हुन्छ। र हाम्रो सम्बन्धमा कयौं व्यक्तिहरू, अति सुन्दर सुन्दर व्यक्तिहरू हाम्रो अगाडि हुन्छन्, कयौं चिजहरू सुन्दर हुन्छन्, कुनै वस्तुहरू सुन्दर हुन्छन्, जो हामी बाहिर आँखाले देख्दछौँ र आकर्षण हुन्छौँ। आकर्षण भएर हामी अगाडि बढ्दछौँ भने हाम्रो दृष्टिमा अपवित्र हुन्छ र बार बार बाबाले हामीलाई ज्ञान मुरलीमा शिक्षा दिनुहुन्छ, बच्चे तिम्रो आँखालाई शुद्ध बनाऊ, पवित्र बनाऊ, सिभिलाइजेसन बनाऊ, यसरी बताइराख्नु भएको छ। हामीले आँखाप्रति पनि ध्यान दिनु पर्यो। जसरी हामीले अन्नको शुद्धिको लागि
संगतको शुद्धिको लागि जो हामीले अपनायौं यसमा अटेन्सन दियौं, त्यस्तै गरेर हामीले अन्न शुद्धि अनि संगतको शुद्धि गर्न सक्यौं। यस्तै गरी हाम्रो आँखाको शुद्धि गर्नको लागि पनि हामीले अटेन्सन दिनुपर्छ। त्यो अटेन्सन नै हो हामीले आत्मिक दृष्टि राख्नु। हाम्रो अगाडि आउनको लागि जो विपरीत लिङ्गका व्यक्तिहरू छन्, पुरुषले स्त्रीहरूप्रति देख्दाखेरि र स्त्रीहरूले पुरुषहरूप्रति देख्दाखेरि आत्मालाई नै देख्ने यहाँ। जब हामी आत्मालाई देख्छौं भनेदेखि शरीर जतिसुकै सुन्दर होस्, शरीरको जतिसुकै आकर्षण गर्ने उसको मेकअप होस्, ड्रेस होस्, यो काम गर्दैन, यो साधारण बनिदिन्छ। त्यति शक्तिशाली स्थिति हो आत्मिक दृष्टि। यस कारणले हामीले आफूलाई पनि आत्मिक स्वरूपमा रहने बानीको अभ्यास गर्नु जरुरी पर्दछ र आफ्नो सम्बन्ध सम्पर्कमा सेवा क्षेत्रमा आउनेहरू जो जति व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आत्मिक दृष्टिले हेर्ने बानी बसाउनु पर्दछ र हामीले आफ्नो बाणीको पनि संयमता त्यतिकै जरुरी पर्दछ। आज यसो हेर्दाखेरि ज्ञानमा चलेको त छ, तर मानिसहरू पटक पटक रिसाउने, एक दोस्रोलाई छेडछाड गर्ने, कुरा काट्ने, कुरा लगाउने, दोष दिने बानी अत्यन्त तीव्र गतिले ब्राह्मण संसारमा पनि बढिरहेको छ। यसबाट मुक्त हुनको लागि हामीले सदैव हाम्रो बाणीमा पनि चेक गर्नुपर्ने हुन्छ। ज्ञानले भरिएको बाणी, ज्ञान रत्नले भरिएको बाणी हुनु जरुरी छ र हर एक व्यक्तिसँग घर परिवारमा होस्, सेवा केन्द्रमा होस्, साथी संगतमा होस्, संगतिमा होस्, हामीले हाम्रो बाणीलाई सुधार गर्नु जरुरी पर्दछ। एक अर्कालाई स्नेहले सम्मानयुक्त साथै हाम्रो बाणीलाई निर्मल बनायौं भने, बोल्दाखेरि सबैलाई सम्मान गरेर बोल्यौं भने, स्नेह राखेर बोल्यौं भने, ज्ञानले भरिएका बाणीहरू बोल्यौं भने हाम्रो बाणीमा संयमता आउँछ र बाबाको यादमा जुन बोलिन्छ भने हाम्रो रिस पनि समाप्त हुन्छ। दोस्रोलाई दुःख दिने खालका बाणीहरू हाम्रो मुखबाट निस्किँदैन। हामी महान आत्मा बन्न जान्छौं। यस कारणले हामीले बाणीमा पनि संयमता ल्याउनु अति नै आवश्यकता पर्दछ। यसको साथसाथै हामीले आफ्नो संस्कारलाई पनि परिवर्तन गर्नुपर्छ। जब जब हामी बाबाको यादमा रहन्छौं हाम्रो संस्कार नर्मल बनेर जान्छ। जब हामी शक्तिशाली याद गर्दछौं भने हाम्रो संस्कार के हुन्छ? हामी शक्तिशाली याद गर्छौं भने हाम्रो संस्कार के हुन्छ? जलेर जान्छ, समाप्त भएर जान्छ, लुप्त भएर जान्छ र हामी भित्र भएको असली संस्कार, दैविक संस्कार इमर्ज भएर आउँछ, प्रकट भएर आउँछ। हाम्रो मूल संस्कार जब प्रकट हुन्छ, मौलिक संस्कार जब प्रकट हुन्छ, प्रकट भइसकेपछि हामी देवतुल्य बन्छौं। यसलाई नै भन्छ दैविक संस्कार र हामी शान्त स्वरूप बन्छौं, पवित्र स्वरूप बन्दछौं, ज्ञान स्वरूप बन्दछौं। हामीमा नम्रताको शक्ति बढ्दछ, धैर्यताको शक्ति बढ्दछ। सातैवटा गुणहरू हामीमा आउँछ। हाम्रा इन्द्रियहरूलाई, स्थूल इन्द्रियहरूलाई संयम राख्ने सक्ने शक्ति पनि आउँछ र हाम्रो मूल संस्कार जो सातवटा गुणले भरिएको छ, ज्ञान, पवित्रता, शान्ति, प्रेम, आनन्द, सुख र शक्ति, यो सातवटा गुणले भरिएको संस्कार जब इमर्ज हुन्छ भने हाम्रो कारोबार दिव्य बन्न जान्छ। दिव्य संस्कारले भरिएको आदर्श ब्रह्मकुमार, आदर्श ब्रह्मकुमारी हामी बन्न सक्दछौं। यसकारण बाबाले हामीलाई आदर्श आचरण निर्माण भएको व्यक्ति नै वास्तवमा आचार्य रहेछ। आज दुनियाँमा ठूला ठूला पण्डितहरू, गुरुहरू, शास्त्रविदहरू जसले
आचार्य पद प्राप्त गर्नु भएको छ, तर त्यो भौतिक पढाइ, भाषाको पढाइ, व्याकरणको पढाइबाट भएको छ। तर बाबा परमात्मा शिव बाबाले हामीलाई आचरणको पढाइ सिकाउनु भएको छ, जसबाट हामी साँचो रूपमा आचार्य बन्दछौँ, मास्टर डिग्री प्राप्त गर्दछौँ, बाबाको सत्य बच्चा बन्दछौँ, देवतुल्य हाम्रो जीवन बन्दछ, हाम्रो संस्कार देवतुल्य बन्छ। दोस्रोपट्टि निस्वार्थ भावले सेवा गर्ने, कल्याणकारी भावना राख्ने, साथसाथै दैवी गुण युक्त व्यवहार गर्ने यो बानी हाम्रो बस्दछ। र यी सब कुराहरूलाई हामीले आफ्नो जीवनमा अपनाउनको लागि परमात्माले हामीलाई सोमान दिनुभएको छ। त्यो सोमान हामीले दिनमा कयौं सोमानहरूको हामीले अभ्यास गर्नु अति नै जरुरी पर्दछ। सोमान भनेको हाम्रो एउटा तख्त हो, सिट हो। जुन सिटमा जो बस्दछ त्यो सिट अनुसारको कार्य स्वतः गर्दछ। साधारण सिटमा बस्ने व्यक्ति साधारण चिन्तन, मनन र व्यवहार गर्दछ, तर शक्तिशाली सिट, श्रेष्ठ सिटमा आसन गरेको व्यक्तिले कार्य पनि शक्तिशाली गर्दछ, श्रेष्ठ कार्य पनि गर्दछ। जसरी एउटा राष्ट्रको लागि प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, उहाँहरूले आफ्नो सिटमा बसेर राष्ट्रलाई सञ्चालन गर्न सक्नुहुन्छ। एउटा हाकिमले अफिस सञ्चालन गर्न सक्नुहुन्छ। एउटा समाजसेवीले समाजलाई सञ्चालन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले पनि आफ्नो सोमानको सिटमा बस्यौँ भने हाम्रो सम्पूर्ण इन्द्रियहरूले सही ढङ्गबाट श्रेष्ठ कर्म गर्नको लागि सहयोग दिनेछन्। जब जब हामी बाबाको यादमा बस्दछौँ त्यतिखेर के अनुभूति गर्ने, कुन सोमानमा बस्ने भन्नुहोस् त। हामी जब बाबाको याद गर्दछौँ भने म आफूले कुन सोमानमा रहनु पर्दछ, हजुरहरूलाई अनुभव छ? भन्नुहोस् त। म मास्टर सर्वशक्तिवान हो, सबै शक्तिहरूलाई इमर्ज गर्नु पर्दछ। म कर्म इन्द्रिय जित हो, म सुदर्शन चक्रधारी हुँ। यस्ता सोमानहरू हामीले लिनु पर्दछ, त्यो सिटमा रहनु पर्दछ। म स्वराज्य अधिकारी आत्मा हुँ। यदि यो सिटमा बस्यौँ भनेदेखि हाम्रा कर्महरूले, कर्म इन्द्रियहरूले हामीलाई साथ दिन्छ र सबै कर्म इन्द्रियहरूले हामीलाई काममा सहयोग दिने गर्दछ। मनले, बुद्धिले, संस्कारले पनि सहयोग दिन्छ। तब हामी योगयुक्त बन्न सक्दछौँ। मास्टर सर्वशक्तिमानको हामीले सिटमा बस्यौँ भने बाहिरका कुनै पनि नराम्रा गतिविधिमा, घटनामा घटेका घटनाहरूको चिन्तन हामीबाट टाढा बनेर जान्छ, जसको कारणबाट हामी सुचिन्तन, परमात्मा चिन्तन र ज्ञानको चिन्तनमा रहनको लागि, परमात्मा यादमा मग्न रहनको लागि यसले धेरै ठुलो मद्दत गर्दछ। त्यसैले हामीले के गर्नु पर्यो, जब बाबाको यादमा बस्दाखेरि आफूलाई स्वराज्य अधिकारी सम्झिनु पर्यो, मास्टर सर्वशक्तिवान सम्झिनु पर्यो, अनि स्वदर्शन चक्रधारी भनेर आफूलाई सम्झिनु पर्यो। तब हामी सही ढङ्गबाट सिटमा बसेर योग अभ्यास गर्दै योगबाट धेरै लाभ लिन सक्दछौँ। त्यस्तै गरी जब हामी कर्ममा जान्छौँ, म कर्ममा जाँदाखेरि म कर्मयोगी हो र कर्म गर्दै बाबाको साथमा योग लगाउने हैन। जब कर्मको योगी बन्दछौँ र हाम्रो पाप कर्महरूबाट मुक्त बन्दछौँ र हामी कर्म पुण्य कर्म हुन्छ, जसबाट पुण्यको खाता हाम्रो जम्मा हुन जान्छ। कोही पनि व्यक्तिहरूले नकारात्मक तरिकाबाट कार्य गर्यो भने, हामीलाई नकारात्मक तरिकाबाट बोल्यो भने, आफूलाई उसका आफ्ना संस्कारहरू हाम्रो अगाडि देखायो भने हामीले कुन सम्मान लिने?
यदि माता बहिनीहरूले आफूलाई शिव शक्तिको रूपमा के गर्ने, सोमान दिने, भाइहरूले आफूलाई मास्टर सर्वशक्तिवानको रूपमा सोमान दिने। जब हामीले आफ्नो सोमान, तत्काल हामीलाई सोमानको याद आउँछ नि, सोमानको याद आइसकेपछि के हुन्छ, सोमानको सिटमा बस्छौँ र दोस्रोको प्रभावबाट हामी के हुन्छौँ, मुक्त हुन्छौँ। जब हामी दोस्रोको प्रभावबाट मुक्त हुन्छौँ तब हामी बढ्नको लागि अत्यन्त सजिलो बन्दछ। यसैले दिनमा बाबाले हामीलाई धेरै सोमानहरू दिनु भएको छ। दिनमा हामीले त्यो सिटमा बस्ने हामीले स्वभाव बानी यसरी गर्नुपर्ने हुन्छ र हामीलाई सोमानको लिस्टहरू तयार गर्नुहोला। सबै बाबाका प्यारा रत्नहरूले सोमानको लिस्ट तयार गर्नुहोला। कति सोमान दिएको छ, सयौं सोमान दिएको छ। मैले त एकपल्ट लिस्ट तयार गरेको थिएँ, लगभग 400 वटा सोमानहरू तयार गरेको थिएँ। यसरी भिन्न भिन्न सोमानहरू जब हामीले आफ्नो अगाडि राख्दछौँ भने, ती सोमानहरूको सिटमा बस्दछौँ भने हामीलाई कुनै पनि कुराहरूको प्रभावबाट मुक्त हुन्छौँ र बाबाले हामीलाई सधैँ साथै रहेर सहयोग दिनुहुन्छ। बाबाको सहयोगी बन्दछौँ र हाम्रो कर्म श्रेष्ठ बन्दछ। जब हामी कर्म गर्न जान्छौँ, कर्म गर्न जाँदाखेरि कसरी कर्म गर्ने, कुन सोमानमा रहेर कर्म गर्ने, आफूलाई म निमित्त हुँ सम्झेर कर्म गर्यो भनेदेखि कर्मको प्रभावबाट मुक्त हुन्छ। जब आफूलाई निमित्त भाव, तेरो मेरोको भाव, स्वार्थ भावबाट मुक्त भएर सेवा गर्दछौँ, बाबाको सेवा गर्दछौँ, अरूहरूको सेवा गर्दछौँ भने त्यो गरेको सेवाको पुण्यको फल हामीलाई जम्मा हुन्छ र यसरी पुण्यको फल जम्मा जति जति बन्दै जान्छ त्यति त्यति हामी विकर्माजित बन्दै जान्छौँ। हामीलाई मायाजित बन्नको लागि सजिलो हुन्छ। हाम्रा सूक्ष्म इन्द्रियहरू संयमित हुन्छन्, स्थूल कर्म इन्द्रियहरू संयमित हुन्छन्। यो सारा कमाल बाबालाई हामीले सदैव साथमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। बाबा साथ हुनुहुन्छ भनेदेखि हाम्रो सम्पूर्ण कर्म इन्द्रियहरू शीतल बन्दछन्। बाबा साथ हुनुहुन्छ भने पटक पटक हामीलाई निर्देशन मिलिरहन्छ, कर्म श्रेष्ठ बन्दछ। श्रेष्ठ कर्मबाट हाम्रो श्रेष्ठ भाग्य बन्छ। हामी पदमापति बन्दछौँ। भविष्यको महाराजा महारानी पदसम्म हामीले प्राप्त गर्दछौँ। त यसको लागि विशेष गरेर ब्रह्मा बाबा हाम्रो लागि दृष्टान्त हुनुहुन्छ, मम्मा हाम्रो लागि दृष्टान्त हुनुहुन्छ। साथसाथै मम्मा बाबाको साकार पालना लिएका दादी र दिदीहरू हाम्रो लागि दृष्टान्त हुनुहुन्छ। हामीले ब्रह्मा बाबालाई र मम्मालाई त भेट्न पाएनौँ, तर उहाँहरूको जीवनीलाई त हामीले प्राप्त गरेका छौँ नि। ब्रह्मा बाबाको दिनचर्या बिहानदेखि बेलुकासम्म कसो गर्नुहुन्थ्यो, हर व्यक्तिसँग सम्बन्ध सम्पर्कमा आउँदा कसरी कारोबार गर्नुहुन्थ्यो, साथै परिस्थिति समस्या र व्यवधान आउँदाखेरि ती समस्या विघ्न परिस्थितिसँग कसरी जुझ्नुहुन्थ्यो, समाधान गर्नुहुन्थ्यो, मम्मा कसरी जुझ्नुहुन्थ्यो, समाधान गर्नुहुन्थ्यो, यो सम्पूर्ण कुराहरू हामीले बाबाको जीवनीबाट, जीवन पल्टाने वाले अद्भुत कहानी पार्ट 1 पार्ट 2 दुईटै हामीले अध्ययन गरेका छौँ। यदि अध्ययन गर्नु भएको छैन भने पुनः अध्ययन गर्नु म अनुरोध गर्दछु, जसबाट हामीलाई मम्मा बाबाले गरेको अनुसरण गर्नको लागि सजिलो हुन्छ। विचार गरौँ त, ब्रह्मा बाबाको अगाडि कोही पनि नमुना हुनुहुन्न थियो। हाम्रो अगाडि त बाबाको अनि मम्माको जीवनी छ, अनि साकार पालना लिएका दादी र दिदीहरूको जीवनी छ, हो कि होइन? तर ब्रह्मा बाबाको अगाडि त कोही पनि नमुना हुनुहुन्न थियो। कसरी जीवनमा सम्पूर्णता
सम्पन्नता प्राप्त गर्नुभयो होला। विचार गर्नुहोस् त, धेरै गाह्रो छ नि। आफ्नो अगाडि साकार रूपमा कोही टिचर छ भनेदेखि टिचरले सिकाउने, बाटो बिराउँदाखेरि यहाँ बिराइस भनिदिने, अगाडि बढाइदिने, यस्तो जुन टिचर अगाडि हिँड्दा कति सजिलो हुन्छ। कयौं यस्ता साधकहरू पनि हुन्छन् जो आफ्नो टिचरले होस् अनि आफूभन्दा अग्रजले हो बाटो देखाउँदाखेरि पनि के गर्नुहुन्छ, नाराज हुनुहुन्छ। तर वास्तवमा नाराज हुनुहुन्न, हाम्रो लागि हो, मेरो लागि हो भनेर यदि हामीले सम्झ्यौं भनेदेखि हाम्रो उन्नति प्रगतिमा ठूलो मद्दत मिल्दछ। यदि मैले गल्ती गरेकै छैन भने पनि, मेरो सोचमा मेरो भावनामा गल्ती छैन भन्ने कुराहरू छ भने पनि वास्तवमा म के छु, बन्नको लागि त तयारी छु। यदि म बन्नको लागि तयारी छु भने मेरा अग्रजले दिएको निर्देशनलाई सहर्ष पालना गर्यौं भनेदेखि के हुन्छ, सदा मेरो उन्नति प्रगति बनेर रहन्छ। सधैँ उन्नति प्रगतिमा हाम्रो के हुन्छ, ध्यान जान्छ। र यसरी ब्रह्मा बाबाले हेर्नुहोस्, आफूले नमुना आफ्नो अगाडि नभइदिँदाखेरि कति गाह्रो परेको थियो। उहाँले बच्चाहरूलाई सिकाउनुहुन्थ्यो अनि जीवनीमा पाइन्छ, बच्चाहरूलाई सिकाउनुहुन्थ्यो अनि सिकाउँदाखेरि जो बच्चाहरूले राम्रो काम गरेर देखायो हो, मेरो सिकाइ ठिक रहेछ भन्ने उहाँले महसुस गर्नुहुन्थ्यो। अनि मैले सही ढङ्गबाट मेरो स्थिति ठिक छ कि छैन त सन्देशीहरूलाई सोध्न पठाउनुहुन्थ्यो, निराकार बाबालाई सोध्नुहुन्थ्यो। यसरी अनेकौं कुराहरू अपनाउँदै उहाँले आफ्नो व्यक्तिगत जीवनलाई सम्पूर्ण सम्पन्न कर्मातीत अवस्था प्राप्त गर्नु हो। तर हाम्रो लागि त, हाम्रो अगाडि त बाबा हुनुहुन्छ अनि हाम्रो मम्माको जीवनी छ, हाम्रा अग्रज दिदीहरू हुनुहुन्छ। उहाँहरूको आचरणलाई हेरेर पनि हामीले आफूलाई सुधार गर्दै जहाँ बिराएको बाटो छ त्यसलाई सच्याउँदै अगाडि बढ्दै हामी कर्मातीत अवस्था प्राप्त गर्न सक्छौँ। यी सबै कुराहरूले हाम्रो जीवनमा असर पार्नको लागि, प्रभाव पार्नको लागि विशेष कस्तो भूमिका निभाउँछ होला? हजुरहरूलाई थाहा छ, बाबाको यादमा जति जति हामी रहन्छौँ, साथै ज्ञानको मनन चिन्तन जति जति हामी गर्दै अगाडि बढ्दछौँ, त्यति त्यति हाम्रो आचरण सुधारमा धेरै ठुलो मद्दत मिल्दछ। बाहिर देखिने स्थूल आचरण र अन्तर मनको सूक्ष्म आचरणहरू निर्माण गर्नको लागि ठुलो सहयोग मिल्नेछ। यसको लागि विशेष राजयोगको अभ्यास गर्नु जरुरी पर्दछ। जति सक्छ दिनचर्यामा बिहानदेखि बेलुकासम्मको दिनचर्या व्यक्तिगत रूपमा सेट गर्नु जरुरी महसुस म आफैले गरिरहेको छु। र विशेष गरेर बिहानको अमृत बेलाको योग अनि दिनमा पनि घण्टा घण्टामा हुने अशरीरी बन्ने योग, बेलुकाको नुमा शामको योगलाई हामीले विशेष ध्यान दिनुपर्छ। सुत्ने बेलामा पनि बाबाको याद गरेर दिनमा दिनचर्यामा मेरा कर्महरूमा कस्ता कस्ता घटनाहरू घटे बाबालाई सुनाएर, अर्थो केही गर्न सकिएन भने पनि बाबालाई सुनाएर राम्रा कर्महरू जब आफूले गरेको भएदेखि बाबालाई धन्यवाद दिँदै अनि आफूलाई पनि म सौभाग्यशाली छु भन्ने महसुस गर्दै, यदि नराम्रा कर्महरू भएको आफूले महसुस गरेको भएदेखि माफी माग्दै भोलिदेखि नदोहोरिने कुराहरूको प्रतिबद्धता जाहेर गर्दै हामी बाबाको यादमा आराम गर्यौं भने, सुत्यौं भने हाम्रो योग निन्द्रा बन्नेछ, जसबाट हामीले बिहान निर्धारित समयमा नै हाम्रो निन्द्रा खुल्नेछ। हामी सही ढङ्गबाट बाबाको फेरि भोलिपल्टको दिनचर्या, आफ्नो दिनचर्यालाई सेटिङमा ल्याएर अगाडि बढ्न सक्नेछौँ। यसको लागि विशेष गरेर हामीले योगमा विशेष ध्यान दिनको लागि इच्छा प्रकट गर्नु जरुरी पर्दछ।
जसरी एउटा व्यक्तिले डाक्टर बन्नको लागि, एउटा ब्यारिस्टर बन्नको लागि कति अध्ययन गर्नुपर्छ, इन्जिनियरले इन्जिनियरिङ सर्टिफिकेट प्राप्त गर्नको लागि कति आफ्नो पढाइमा ध्यान दिनुपर्छ होला, कति वर्षसम्म ध्यान दिनुपर्छ होला, विचार गरौँ त। वर्षौं वर्ष ध्यान दिनुहुन्छ, 14-15 वर्षसम्म पढाइ पढ्नुहुन्छ, जसको कारणबाट उहाँहरूले डिग्री लिनुहुन्छ अनि जीवनभर कुनै न कुनै राम्रो कार्य गरेर सरल ढङ्गबाट जीवन यापन गर्न सक्नुहुन्छ। त्यसैले प्यारा बाबाका बच्चाहरूले आफ्नो दिनचर्यामा योगलाई ध्यान दिन जरुरी छ र योग विशेष गरेर ध्यान दिन योग्य विषय हो, किनभने हामी को हौं? राजयोगी हो, हामी कर्मयोगी हो। हामी कस्तो योगी हो? हाम्रो आचरणलाई निर्माण गर्ने योगी हो। हाम्रो दिनचर्यामा गरेका कर्महरूले नै हाम्रो आचरण बन्छ। त्यसैले योगमा रहेर नै आचरण बन्ने भएको हुनाले हामीले योगलाई ध्यान दिनु जरुरी पर्दछ र योगमा ध्यान दिनको लागि विशेष गरेर इच्छा प्रकट गर्नुपर्छ कि बिहानदेखि बेलुकाको दिनचर्यामा मैले योग गर्नुपर्दछ। हिजो त योग गरे, वर्षौं वर्षदेखि योग गर्दै आइरहेको छु हैन, अहिले म त्यति योगमा इन्ट्रेस्ट छैन, म भरे योग गरौँला, भोलि योग गरौँला, यस किसिमको जुन भित्री भावना हुन्छ त्यसले हामीलाई नीचा गिराउँछ। जति जति हामी बाबाको यादमा र योगमा रहन्छौँ, विधिपूर्वक योग गर्दछौँ, त्यति त्यति हामी सशक्त, शक्तिशाली र हाम्रो आचरण निर्माण गर्नमा धेरै ठुलो भूमिका निभाउन सहयोग हामीले बाबाबाट प्राप्त गर्दछौँ। यो राजयोगको लागि हामीले सबैभन्दा पहिले त के गर्नु पर्यो? इन्ट्रेस्ट जागृति गर्नु पर्यो, इच्छा प्रकट गर्नु पर्यो। म जतिखेर पनि योगमा रहन्छु, निरन्तर योगमा रहन्छु, यसमा म कहिले पनि थाक्दिनँ। अथक बनेर योगमा रहने, बाबालाई साथमा राख्नु नै वास्तवमा योग हो र यसको लागि हामीलाई सोमानको पनि जरुरत पर्दछ। भिन्न भिन्न समयमा भिन्न भिन्न सोमानमा रहेर बाबालाई साथ राख्ने। जब हामी योगमा निर्धारित समयमा योगमा बस्दछौँ र गहिरो गहन तपस्या गर्दछौँ, त्यतिखेर आफूलाई शरीरदेखि अलग अशरीरी अवस्थाको अनुभूति गर्ने जरुरी पर्दछ। जति जति विदेही अशरीरी अवस्थाको अनुभूति गर्दछौँ, त्यति त्यति बाबाले दिएको खजाना र शक्तिहरू हामी आत्माले ग्रहण गर्दछौँ, आत्मामा हाम्रो रिचार्ज हुन्छ। त्यसैले यो शरीरलाई भुल्नु अति नै जरुरी छ। शरीरलाई भुल्नै पर्छ। जबसम्म भुल्दैनौ तबसम्म बाबाबाट शक्ति प्राप्त गर्न सक्दैन। त्यसैले आफूलाई आत्मा सम्झेर, आत्मा चिन्तनद्वारा, आत्मामा ध्यान केन्द्रित गरेर एकाग्र भएर आत्मचिन्तनबाट नै अशरीरी भएर यसरी अगाडि बढेमा नै परमात्मालाई याद गर्न सकिन्छ। बाबालाई याद गर्नको लागि, किनकि बाबा शरीर स्वरूपमा हुनुहुन्न, ब्रह्मा बाबाको सूक्ष्म शरीरमा त हुनुहुन्छ। हामी सूक्ष्म शरीरमा याद गर्दा पनि अशरीरी त बन्नै पर्यो हैन। बाबाको निराकार स्वरूपमा याद गर्न पनि हामीले अशरीरी त बन्नै पर्यो। त्यसकारण अशरीरी बन्नमा हामीमा इन्ट्रेस्ट जागृति हुनु जरुरी पर्दछ। जब आत्मा स्थितिमा रहन्छौँ, आत्मामा एकाग्र हुन्छौँ, अशरीरी बन्छौँ, बाबालाई सजिलै याद गर्न सक्दछौँ। बाबालाई जति सजिलै याद गर्न सक्दछौँ, त्यति योगको स्थिति हाम्रो अगाडि बढ्दछ। अगाडि बढ्दै हामी बिन्दु रूपको अवस्थाको अनुभूति गर्दछौँ, कम्बाइन्ड रूपको अवस्थाको अनुभूति गर्दछौँ, त्यस्तै बीज रूपको अवस्थाको अनुभूति गर्दछौँ।
जब बिन्दु रूपको स्थितिको अवस्था हामीमा आउँछ, शरीर भानदेखि पर हुन्छौँ। जब कम्बाइन रूपको अवस्थामा हामी आउँछौँ, बाबाबाट धेरै शक्ति प्राप्त गरेको धेरै अनुभूति हुन्छ, जसबाट जन्म जन्म गरेको विकर्महरू दग्ध गर्नको लागि मद्दत मिल्छ। जब बीजरूप अवस्थामा जान्छौँ भनेदेखि यसलाई भन्छ योग अग्नि शरीर र हाम्रा पुराना संस्कारहरू जो हामीले परिवर्तन गर्न नसकेका संस्कारहरू पनि हाम्रो परिवर्तन भएर आउँछ र हामीमा आत्माको संस्कार नर्मल पोजिसनमा आउँछ र आत्मामा भएका 7 वटा गुणहरू प्रकट हुन्छ, व्यवहारिक रूपमा प्रकट हुन्छ र हाम्रो मुखबाट बोलिने वाणीमा मधुरता हुन्छ, आँखाबाट हेरिने दृष्टिमा पवित्रता हुन्छ, कानबाट सुनिने वाणीहरूमा जो हामी के गर्छौँ भनेदेखि अरूको वाणीलाई पनि सकारात्मक ढङ्गबाट सुन्ने बानी हाम्रो बस्दछौँ। कर्म हाम्रो श्रेष्ठ बन्दछ। यसरी कर्म श्रेष्ठ जब बन्दै जान्छ, हामी कर्मातीत अवस्था प्राप्त गर्दै जान्छौँ। यसरी हाम्रा सूक्ष्म इन्द्रियहरूको आचरण र स्थूल कर्म इन्द्रियहरूको आचरणले कर्मातीत अवस्था प्राप्त गर्दछ र यसरी हाम्रो प्यारा प्यारा पूर्व क्षेत्रका बाबाका रत्नहरू योगमा, ज्ञानको चिन्तनमा, मूल्य सुन्नमा, आफ्ना आचरणलाई निर्माण गर्नमा धेरै ध्यान दिनुहुन्छ। मलाई गौरव लाग्छ, छिटै भन्दै छिटै पूर्व क्षेत्रका बाबाका प्यारा रत्नहरू कर्मातीत बन्नुहोस्, कर्मातीत बनेर आफ्नो बाबाले दिएका देवपथको अधिकारी बन्नुहोस्, यो शुभकामना म राख्दछु। र एकछिन हामी बाबाको यादमा पनि रहौँ। म अलिकति हजुरहरूलाई छोटो अभ्यास पनि गराउँछु, कसरी शरीरबाट अलग अशरीरी बन्ने, बाबाप्रति कसरी लवलीन बन्ने, बाबालाई कसरी गहिरो यादमा रहेर मग्न अवस्थामा रहने र यो विशेष अलिकति हजुरहरूलाई अभ्यास गराउन गइरहेको छु। आफूलाई शरीरदेखि अलग रहनको लागि आत्माको आफ्नो निजी स्वरूपमा भिजुअलाइजेसन गर्नुपर्छ। आत्माको निधारको मध्य भाग, यस शरीरको निधारको मध्य भागमा आत्माको आफ्नो निजी स्वरूपलाई देख्नुहोस्, आफ्नो स्वरूपमा केन्द्रित हुनुहोस्। म एक परमात्माको दिव्य शक्तिशाली संतान हो, देव आत्मा हो। यो कर्म इन्द्रियहरूको म मालिक, मास्टर सर्वशक्तिवान हो। स्वराज्य अधिकारी आत्मा हो। म आत्मा शरीर भन्दा भिन्न शक्ति, यसको अनुभूति गर्नुहोस्। म शान्त स्वरूप छु, म पवित्र स्वरूप छु, म सुख स्वरूप छु, म सत्य स्वरूप छु। मबाट आत्मिक शक्तिका प्रकम्पनहरू फैलिरहेको छ। चारैतर्फ शान्तिका किरणहरू, पवित्रताका किरणहरू फैलिरहेको छ। बिस्तारै बिस्तारै शरीरदेखि अलग हुँदै गइरहेको छ। म आत्माबाट फैलिएका किरणहरू म भित्री आँखाले अवलोकन गरिरहेको छु। पवित्रताका किरणहरू, शान्तिका किरणहरू अनि आत्मिक शक्तिका किरणहरू
को बीचमा म आत्मा छु। शरीरदेखि अलग भइसकेको छु। म आत्माको प्यारो पिता, म आत्माको प्यारो घर तर्फ म लागिरहेको छु। यस पृथ्वी रङ्गमञ्चदेखि माथि, यस आकाशीय दुनियाँदेखि माथि, अन्तरिक्षको दुनियाँभन्दा पनि अझ माथि अखण्ड दिव्य ज्योतिर्मय धाम, शान्ति धाम, परम धाम म पुगिसकेको छु। म आफ्नो पितालाई प्रष्ट रूपमा आफ्नो घरमा देखिरहेको छु। बाबाले पनि आत्मिक शक्तिहरूका किरणहरू फैलाउँदै म बच्चालाई आह्वान गरिरहनु भएको छु। म बाबाको नजिकमा हुँदै गइरहेको छु। बाबाको समीप पुगिसकेको छु। बाबाको सुन्दर स्वरूपलाई देखेर अत्यन्त शान्तिको अनुभूति गरिरहेको छु। म आत्मालाई पवित्र आत्माको महसुस गरिरहेको छु। मलाई खुसीको अनुभूति भइरहेको छ। म आत्माको आफ्नो निजी पिता बुवाको साथमा म पुगिसकेको छु। किरणहरूको काखमा आफूलाई महसुस गर्नुहोस्। पिताको आत्मिक शक्तिहरूको किरणको काखमा महसुस गर्दै परम आनन्द, परम शान्तिको अनुभव गर्नु। बाबा, म हजुरको बच्चा विश्व कल्याणको लागि निमित्त भएको छु। हजुरले मलाई राइट ह्यान्ड बनाउनु भएको छ। म कति सौभाग्यशाली आत्मा छु। फेरि बाबालाई शिक्षकको रूपमा याद गर्नुहोस्। बाबा, हजुर त मेरो सुप्रिम शिक्षकको रूपमा हुनुहुन्छ, सुप्रिम टिचरको रूपमा हुनुहुन्छ। हजुरले दिएको शिक्षाबाट म आउनेवाला दैविक सृष्टिको, दैविक घरानाको राज्य भाग्य प्राप्त गर्दैछु। समर्थ शिक्षक, संसारको परम शिक्षक पाएकोमा आफू गौरवान्वित हुँदै आफूलाई परम शिक्षकको विद्यार्थी महसुस हुँदै बाबाले दिएको शिक्षालाई, एक एक शिक्षालाई आफ्ना आचरणमा लगाउँदै बाबालाई पनि सन्तुष्ट गराउनेछु। म आफू पनि सन्तुष्ट हुनेछु। मेरो सम्बन्ध र सम्पर्कका परिवारलाई पनि सन्तुष्ट गराउनेछु। प्यारो बाबा, हजुर मेरो सर्व सम्बन्धी हुनुहुन्छ। कहिले बाबालाई आफ्नो सन्तान पुत्रको रूपमा याद गर्नुहोला, कहिले साजनको रूपमा याद गर्नुहोला, रुहारियान गर्नुहोला, कुरा गर्नुहोला। कहिले सद्गुरुको रूपमा कुरा गर्नुहोला, कहिले साथीको रूपमा कुरा गर्नुहोला। भिन्न भिन्न सम्बन्धको आधारबाट जब बाबालाई कुरा गर्दछौँ, लामो समयसम्म बाबाको साथमा एकाग्र भएर रहन सक्छौँ। यस किसिमको याद हामी जब दिनचर्यामा बढाउँदै जान्छौँ भने हामीलाई गहिरो अनुभूति हुँदै जान्छ। लामो समयसम्म याद गर्ने बानी बस्छ। यसमा अझ योगको शक्ति, योगको समयलाई अगाडि बढाउनको लागि हजुरहरूले कहिले 5 स्वरूपको याद गर्नुहोस्। बाबाले हाम्रो 5 स्वरूप भनेको छ, हजुरलाई थाहा नै छ होइन?
निराकारी स्वरूप बिन्दु स्वरूप अनि सतयुगी दुनियाँमा देव स्वरूप, यसको साथसाथै द्वापर युगमा गएर मन्दिरको देवता स्वरूप, यस्तै गएर ब्राह्मण स्वरूप अहिले जो हामीले बिताइरहेका छौँ अनि फरिस्ता स्वरूप भिन्न भिन्न 5 स्वरूपको पनि अभ्यास गर्ने बाबाको यादमा। दोस्रो हामीले के गर्ने, 4 धामको याद गर्ने। परमधामको यादले हामीलाई ताजगी गराउँछ। अलौकिक परिवारको घर मधुबन हो र हामीले अलौकिक जुन परिवारको आफ्नो घर मधुबनको 4 धाम गर्ने। 4 धाममा आफूले बाबाको कमरामा जाने, बाबाको खजाना र वरदान प्राप्त गर्ने, कुटियामा जाने, बाबासँग स्नेह मिलन मनाउने, शिक्षकको रूपमा याद गर्दै पढाइलाई ताजगी गर्ने। यसको साथसाथै जब हामी यसरी शान्ति स्तम्भ जान्छौँ, शान्ति स्तम्भमा जाने अनि शान्ति स्तम्भमा गएर विभिन्न शक्तिहरूको अनुभव गर्ने, आफूलाई ज्ञान स्वरूपको महसुस गर्ने, ज्ञान स्तम्भको महसुस गर्ने, ज्ञानको खम्बा, यस्तै गरेर शक्तिको स्तम्भ बन्ने, पवित्रताको स्तम्भ बन्ने, शान्तिको स्तम्भ बन्ने र यसरी शान्ति स्तम्भमा वरिपरि चक्र लगाउने, फरिस्ता स्वरूपमा चक्र लगाउँदै बाप समान बन्ने, अलौकिक फादर ब्रह्मा बाबा समान बन्ने, कठौती लिने, मास्टर ब्रह्माको टाइटल आफूलाई अनुभूति गर्दै अगाडि बढ्ने। हिस्ट्री हलमा जाने, हिस्ट्री हलमा गएर के गर्ने, बाबाको जीवनीका तस्बिरहरू राखिएको हुन्छ हैन। मधुबन जाने बाबाका प्यारा रत्नहरूलाई त सबैलाई थाहा छ, सबैलाई थाहा छ हैन। बहिनीजीहरू, भाइजीहरू, बुवाहरू सबैलाई थाहा छ नि हैन। त के गर्ने, हिस्ट्री हलमा जाने अनि बाबाको जीवनीका तस्बिरहरू राखिएको छ। ती पुराना तस्बिरहरूले आफ्नो जीवनीलाई पनि याद गर्ने र बाबाको इतिहास, श्रेष्ठ इतिहासले संसारलाई एउटा नमुना दिलाएको छ। संसारमा नवसृष्टि निर्माण गर्नको लागि यस इतिहासले शक्ति दिएको छ र मेरो पनि इतिहास बाबा समान बनाउनको लागि अगाडि बढ्नु पर्दछ। नेगेटिभ सङ्कल्प, व्यर्थ सङ्कल्प, बितेका समयमा घटेका घटनाहरूलाई समाप्त गरेर समर्थ सङ्कल्प, श्रेष्ठ सङ्कल्प अनि भविष्यमा प्राप्त हुने दैविक पदको सङ्कल्पलाई निर्धारित गर्ने, निराकारी, निरङ्कारी र निर्विकारी स्थिति प्राप्त गर्नको लागि प्रतिबद्धता जाहेर गर्ने। यसरी हामीले 4 धामको पनि के गर्ने, याद गर्ने। यहाँबाट बढेर हामीले विश्वमा अहिले जुन समस्या परिरहेको छ, हामीलाई अहिले घरमै बसेका छौँ, हुन त लकडाउन खोलिसकेको छ, मानिसहरूको जताततै आवत जावत छ, बजारहरू खुल्ला भइरहेको छ, दिनानुदिन भाइरसको प्रभावले बिरामीहरूको पनि वृद्धि भइरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। त्यसकारण हामीले सेफ साइड अपनाउनु जरुरी पर्दछ। यो समयमा विशेष गरेर बाबाले हामीलाई सेवा दिनुभएको छ। मेरा प्यारा बच्चाहरू, तिमीहरूले मनसा सेवा गर। यस प्रकृतिलाई शुद्ध गर्ने 5 प्रकृतिको शुद्धिको लागि पनि तिमीहरूले पवित्रताका र शान्तिका किरणहरू प्रकम्पनको रूपमा सकास्दियो। यस्तै गरेर अहिले जुन कोरोना भाइरसमा सबै बिरामी परेका छन्, यिनीहरूलाई पनि सकास दिने अनि मृतक आत्माहरूलाई पनि उनीहरूको आत्माको चिर शान्तिको लागि शान्तिको योगदान दिने।
यस्तै गर्दै विशेष गरेर आफ्नो जुन कल्पवृक्ष छ, आउनेवाला समयमा ज्ञान प्राप्त गर्ने, बाबाबाट मुक्ति, जीवन मुक्ति प्राप्त गर्नको लागि उनीहरूले पनि आफ्नो भाग्य रचने आत्माहरू, कयौं आत्मा, करोडौं आत्मा, अरबौं आत्माहरू छन्। तिनीहरूलाई पनि आह्वान गर्दै कल्पवृक्षको म मूल रूट हो, पूर्वज हो, यो सम्झेर बाबाको यादका किरणहरू, प्रकाशहरू दिने र सबै आत्माको कल्याणको लागि आफू विश्व कल्याणकारी भएर सबैलाई कल्याण, अर्थ, शक्ति र शिक्षा यसरी दिने, यस किसिमको शिक्षा र शक्ति हामी मनसाद्वारा पनि हामी दिन सक्दछौँ र यस शिक्षाबाट नै सबैको कल्याण हुन्छ, सबैको कल्याण हुन्छ र हाम्रो पनि कल्याण हुन्छ, प्रकृतिको पनि कल्याण हुन्छ। यसमा बाबा पनि सन्तुष्ट हुनुहुन्छ, म पनि अन्तर मनदेखि नै आफूदेखि सन्तुष्ट हुन्छु र मेरो साथमा रहने ब्राह्मण परिवार पनि सन्तुष्ट हुन्छन्। यस किसिमको सर्टिफिकेट पनि प्राप्त गर्न सकिन्छ यो मनसा सेवाद्वारा। तर विशेष गरेर अहिले यहाँ हाम्रो सबैतिर खुल्ला लकडाउन खुले तापनि बाबाको सेवा केन्द्रमा मधुबनदेखि नै अनि काठमाडौँदेखि नै वर्तमान समय अहिले नखोल्नु होला, किनकि भाइरसको प्रभाव एकदम उग्र रूपले आइरहेको छ। ब्राह्मण जीवन पाइ नसक्नु जीवन हो। ब्राह्मण जीवनमा त्यस किसिमको भाइरसको प्रवेशता भयो भनेदेखि धेरै ठुलो हानि हुन्छ, जसको कारणबाट बाबाको सेवामा, बाबाको बच्चाहरूमा विघ्न पर्न जान्छ भनेर अहिलेसम्म लकडाउन खोलेको छैन। जुन दिन लकडाउन खोल्छ यहाँहरूलाई हामी सेवा केन्द्रमा दैनिक हामीले सुचारू जुन दिनचर्या हो त्यो गर्नको लागि अनुरोध गर्नेछौँ। बाँकी त हामीले काठमाडौँबाट, विराटनगरबाट आफ्नो प्यारो घर मधुबनबाट मुरली पाइरहेका छौँ। आफ्नो घर घरलाई नै गीता पाठशाला बनाउनु हुनेछ। आफू त्यो गीता पाठशालाको एउटा निमित्त व्यक्ति बनेर यहाँहरूले तपस्या साधनालाई अगाडि बढाउँदै रहनुहुन्छ। यसरी जुम मिटिङमा सहभागी हुनुहुने प्यारा बाबाका रत्नहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना अनुभवका विचारहरू सुनिदिनु हो, अरू यसरी सुनिदिएकोमा धेरै धेरै मुरी धन्यवाद दिँदै यी कुराहरू यदि काम लाग्छ भने आफ्नो आचरणमा समाहित गरिदिनको लागि पनि अनुरोध गर्दै मेरा यी शब्दहरू सम्पन्न गर्दछु। धन्यवाद। ओम शान्ति।